नमस्कार दर्शकवृन्द, हामी समृद्धिका लागि शिक्षा कार्यक्रम लिएर उपस्थित भएका छौँ। शिक्षा क्षेत्रमा देखिएका विभिन्न खालका विसङ्गति र विकृतिहरूलाई न्यूनीकरण गर्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ एकजना वरिष्ठ अनुसन्धान विशेषज्ञ, जसको एउटा मन्त्र पनि छ, मैले यहाँहरू समक्ष सुरुमै राख्न चाहन्छु। कृपया सिपको सुवास चलाऊ, जनमा उहाँको निवास गराऊ। यो मन्त्र मैले आफूले व्यक्त गरे पनि यो मन्त्र प्रतिपादन गर्ने व्यक्तित्व हुनुहुन्छ डाक्टर राजकुमार भट्टराई। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र उहाँसँग भएका विषयवस्तुमा हामी केही समीक्षा गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद डाक्टर साहब। हिजो आजको दिन कसरी बितेको छ यहाँबाट सुरु गरौँ। त्यही हो, नियमित प्रक्रिया, अध्यापन, अध्ययन, अनुसन्धान, यसै गरेर चलिरहेका छ। हजुर, अनुसन्धानको क्षेत्रमा क्षेत्रको सर एकजना वरिष्ठ अनुसन्धान विशेषज्ञ हुनुहुन्छ। यो नेपालमा अनुसन्धानको चाहिँ अवस्था कस्तो छ, कसरी बढेको छ यहाँको संस्थाका गतिविधिहरू? अब मेरो मूल्याङ्कनमा मैले बटुलेको अनुभवको आधारमा भन्नुपर्दाखेरि अहिलेसम्मका अनुसन्धानका कामहरू केही अपवादलाई छोडेर हजुर अत्यधिक अनुसन्धानका कामहरू चाहिँ यो खेताला भन्छौँ नि हामीले, खेतालाको जस्तो भएको छ। र जुन वास्तविक रूपमा अनुसन्धान हुनुपर्ने हो र अनुसन्धानले जुन किसिमको फल ल्याउनु पर्ने हो र त्यसको फल चाहिँ राज्यले चाख्न पाउनुपर्ने हो, जनताले चाख्न पाउनुपर्ने हो, सर्वसाधारणले चाख्न पाउनुपर्ने हो, त्यो अवस्था आएको जस्तो चाहिँ मलाई लाग्दैन। त्यसैले एउटा खेतालाले कसैले लगाएको काम गर्दे जस्तो रूपमा चाहिँ अनुसन्धान अगाडि बढिरहेको छ। वास्तविक अनुसन्धान भएको छैन के, यो एक प्रकारको झाडा तिर्ने काम मात्रै भइरहेको छ त्यसो भए? अब त्यसको पछाडि त थुप्रै कारणहरू होलान्। हजुर, कारणहरू छन्। अब कतिपय अनुसन्धानकर्ताका आफ्ना समस्याहरू पनि छन्। हजुर, उसलाई आवश्यक पर्ने जुन अरू सङ्घ संस्था, अरू किसिमका चाहिँ अब उद्योग धन्दा, कल कारखाना, म व्यवस्थापनको विद्यार्थी भएको नाताले अलिकति व्यापार व्यवसायतिर पनि म जोड्छु, त्यो कुराहरूको हो। सँगसँगै अब जुन सिप चाहिने हो अनुसन्धानका लागि, त्यो सिपको कमी लगायतका थुप्रै किसिमका कुराहरू चाहिँ छन् त्यसको पछाडि, यो हुनुको पछाडि। र साधन र स्रोतका कुराहरू पनि छन्, अनि त्यस्तै गरेर संरचनाका कुराहरू पनि छन्, पूर्वाधारका कुराहरू पनि छन्, र यसको फलप्रतिको मोहका कुराहरू पनि छन्। अब यही क्रममा मैले यहाँ जोडिएकै संस्थाकै बारेमा केही बुझ्न चाहे, नेपाल विकास अनुसन्धान प्रतिष्ठान, यो कस्तो संस्था हो, कति अगाडिदेखि सुरु भयो र यसले के काम गरेका छ, यहाँ यो पनि अलिकति जानकारी पाऊँ। यो संस्थाले आफ्नो बाल्यकाल भन्छ नि, हजुर, 16 वर्ष अगाडिसम्म चाहिँ छोरा छोरीको चाहिँ अवस्था एउटा पर्छ, उसलाई चाहिँ अब 16 वर्ष पुगिसकेपछि एउटा साथीसँग सरह व्यवहार गर्नुपर्छ भन्ने एउटा भनाइ छ। त्यस्तै यो संस्थालाई पनि अब साथी सरह व्यवहार गर्न पुग्ने अवस्थामा पुगेको छ, यसले 16 वर्ष पुरा गरिसकेका छ। पुत्रै मित्रै समान मानन भनेका कुरा जस्तो, हजुर, 16 वर्ष पुरा गरेका छ। हजुर, अब यो एकदमसँगले चाहिँ यो बालिक भएको छ। यो तपाईँको क्षेत्र, यो अनुसन्धानको क्षेत्र भन्नुभएको छ नि, म यो श्लोकमा यो मन्त्रमा फेरि आउँला, यो मन्त्र छँदैछ तपाईँको। यो अनुसन्धानको क्षेत्र, दायरा, यसका पाटाहरू कस्ता कस्ता अनुसन्धानको पाटामा यहाँले विज्ञता हासिल गर्नुभएको छ, काम गर्दै आउनुभएको छ? अब संस्थाले चाहिँ थुप्रै प्रकारका अनुसन्धान गरिराखेको छ। संस्था भनेको चाहिँ एउटा अब ठुलो भयो, म भनेको एउटा चाहिँ सानो भयो, एउटा ठुलो चित्रको एउटा सानो पार्टको रूपमा मात्रै हो म। हजुर, र मैले गरेको अनुसन्धान भनेको चाहिँ अहिले गरेको दुईवटा खेमामा बाँड्न सकिने हुन्छ, एउटा चाहिँ नीति सम्बन्धीका अनुसन्धानहरू र अर्को चाहिँ यो सिप सम्बन्धीका र रोजगारीसँग सम्बन्धित अनुसन्धानहरू। र नीति सम्बन्धी अनुसन्धानहरू अलिक थोरै हुन्छन् र सिप सम्बन्धीका अनुसन्धानहरू चाहिँ अलिक धेरै भएका छन्। र कसरी सिपको विकास गर्न सकिन्छ, अघि मैले मेरो मन्त्रमा पनि छ कृपया सिपको सुवास चलाऊ भन्ने, त त्यसैले सिपलाई चाहिँ बढाउनु पर्यो र त्यही सिपको उपयोगबाट रोजगारीको सृजना हुनु पर्यो र त्यो सिपका लागि शिक्षाको आवश्यकता पर्छ र कस्तो शिक्षाले चाहिँ सिपको विकास गर्ला र त्यो सिपको चाहिँ सदुपयोग भएर रोजगारी प्राप्ति होला
र बेरोजगारी समस्या हट्ला भन्ने कुरा चाहिँ मेरो अनुसन्धानको चाहिँ अब प्रमुख एजेन्डा नै रहेको छ। यो सरले यो मन्त्र जो ल्याउनु भयो, कृपया सिपको सुभाष चलाऊ, जनमा उहाँको निवास गराऊ, यो मन्त्र ल्याएर तपाईँले प्रचारमा ल्याउनु भएको कति समय भयो? एक वर्ष जति भयो होला। एक वर्ष भयो, यसलाई कतिको महत्त्व दिएछ राज्यले? यो राज्यको तहसम्म पुगेको छ कि छैन? कृपया भन्नाले त अब कृषि पर्यटन यातायातको क्षेत्रलाई बुझायो, सिपको भन्नाले केलाई बुझायो? सी भनेको शिक्षा भयो, शिक्षा भयो, परराष्ट्र, परराष्ट्र, अनि को कोष फन्ड, फन्ड, यी कुराहरू तपाईँले प्रत्येक अक्षरका अर्थ लगाउनु भएको छ यो मन्त्रबाट। हजुर, नेपालको विकासको यो मूल मन्त्र यो बन्ने अवस्थामा छ, र पनि यसलाई राज्यको तहसम्म यो पुगेछ कि छैन, यसलाई कतिको फलो गरिएछ भन्नु खोजेको? राज्यको तहमा पुग्नलाई त अब जस्तै अब सञ्चार माध्यममा यहाँहरू जस्तैसँग कुरा गरियो, यहाँहरूबाट पनि अब यस्तै सञ्चार माध्यमहरूबाट प्रसार भइराखेका छन्, भइराखेकै कुराहरू हुन्, यो अगाडि पनि यसको बारेमा कुरा गरिएको हो। तर मलाई कस्तो लाग्छ भनेदेखि राज्यको सञ्चालनमा पनि दुईवटा कुरा होलान्, एउटा चाहिँ त्यो नियमित किसिमका सञ्चालनमा जाने रुटिन टाइपको भन्छौँ नि हामी, आज के गर्ने, भोलि के गर्ने, पर्सि के गर्ने भन्ने जस्ता कुराहरू एक पक्ष भए भने, अर्को चाहिँ त्यसलाई अलिकति त्यो क्रमभङ्ग भन्ने शब्द उपयोग गरेको सुनिन्छ बेला, त्यसलाई भङ्ग गरेर अलिकति भिन्न खालका कामहरू गर्ने पनि राज्यका चाहिँ पक्ष हुन्छन्। अब हामी कहाँ चाहिँ कस्तो भएको देखिन्छ भनेदेखि नियमित खालका कामहरूमा चाहिँ बढी जोड ध्यान गएको अनि त्यसलाई चाहिँ अलिकति क्रमभङ्ग गर्ने खालका, अलिकति इनोभेटिभ टाइपका भनौँ न, अलिक सृजनशील कुराहरू गर्ने, अलिकति फरक तरिकाले गर्ने किसिमका कामहरूमा चाहिँ त्यो ध्यान गएको कम गएको जस्तो लाग्छ। जस्तै उदाहरणको लागि यहाँलाई भन्ने हुँदाखेरि अब अथवा अर्को तरिकाले भन्यो भने राजनैतिक पक्षमा थुप्रै कुराहरू भए, थुप्रै किसिमका परिवर्तन गर्न खोजियो, तर आर्थिक या चाहिँ सामाजिक पक्षमा चाहिँ त्यस्ता किसिमका कुराहरू चाहिँ हुन सकेनन्। अब व्यवस्थापनको पक्षमा, खास गरी मैले भन्नुपर्दा व्यवस्थापनको पक्षमा चाहिँ त्यस्ता कुराहरू हुन सकेनन्। अब जस्तै हामीले हेऱ्यौँ पछिल्लो समयमा चाहिँ चार पाँचवटा ठुल्ठुलो राजनीतिक परिवर्तन भएका कुराहरू हामीले देख्यौँ, तर वास्तविक रूपमा प्रशासनको हिसाबमा अथवा चाहिँ त्यो कर्मचारीको हिसाबमा, त्यस पछाडि गएर विश्वविद्यालयको क्रममा के भइदियो त भन्दा सङ्ख्यात्मक हिसाबले परिवर्तन हुने कुराहरू भए, तर गुणात्मक रूपमा परिवर्तन हुने खालका चाहिँ त्यस्ता वास्तविक कुराहरू चाहिँ केही आएको जस्तो देखिएन। त्यसैले म विद्यार्थी हुँदाखेरि 43 सालमा विश्वविद्यालय पढ्न आउँदाखेरि जुन किसिमको चाहिँ कुराहरूले चाहिँ जुन किसिमका पठन पाठनका तौर तरिकाहरू थिए त्यसमा केही परिवर्तन त भएको छ, तर त्यस्तो ड्रास्टिक परिवर्तन भएको, सामान्य परिवर्तन भयो होला, त्यो भएको छैन, परिवर्तन हुने अवस्था छैन छैन। विश्वविद्यालय चलाउनु पर्छ, स्कुल चलाउनु पर्छ, पढाउनु पर्छ, 1 क्लास 10 क्लास 5 क्लास हुन्छ भन्ने कुराहरू हुन्, त्यो हुनु पनि पर्छ, तर त्यहाँ पढाइएको कुराले के कस्तो किसिमको सिप चाहिँ तयार गर्यो, त्यसले कति किसिमको चाहिँ रोजगारी सृजना गर्यो, त्यसले कति किसिमको सभ्यता र शिष्टताको चाहिँ वातावरण चाहिँ ल्याउन सक्यो समाजमा भन्ने कुराहरूमा लेखाजोखा भएन। त्यसो हुँदाखेरि के भइदियो त भन्दाखेरि शिक्षा, सार्वजनिक शिक्षा अथवा सार्वजनिक भनौँ सर्वसाधारण जनताको पहुँचको शिक्षा र जुन एउटा सामाजिक आवश्यकता, ती चाहिँ के भयो भने समानान्तर भए। जब दुईवटा समानान्तर भएर जान्छन् भनेदेखि यिनीहरूको भेट हुने सम्भावना हुँदैन। त्यसैले के हुनु पर्थ्यो भन्दाखेरि त्यो शिक्षाले चाहिँ अथवा चाहिँ यो देशको राज्य संयन्त्रले चाहिँ के गर्नुपर्थ्यो भने त्यो सर्वसाधारणको पहुँचको शिक्षा र सर्वसाधारणको सामाजिक आवश्यकताको मेल हुने ठाउँ चाहिँ खोज्नु पर्थ्यो। त्यसो भइसकेपछि के हुन्थ्यो भने शिक्षाले सिपको विकास नगरिकन हुँदै हुँदैनथ्यो। त्यसैले अहिले हामी के भन्न सक्दैनौँ त भन्दाखेरि 10 क्लास पास गरेको विद्यार्थीले के गर्न जान्दछ भन्दाखेरि हामी यो गर्न जान्दछ भनेर भन्न सक्ने अवस्थामा छैनौँ नि। 12 क्लास पास गरेको मान्छेले के गर्न जान्दछ, उसमा कस्तो किसिमको सिप छ भनेर कसैले सोध्यो भने हामी यो गर्न सक्छ भनेर भन्न सक्दैनौँ नि। अनि ब्याचलर गरेकोले के गर्न सक्छ भन्दाखेरि पनि हामी भन्न सक्दैनौँ, मास्टरकोले पनि भन्न सक्दैनौँ, डक्टरकोले पनि भन्न सक्दैनौँ। भनेपछि अब सामाजिक आवश्यकता त चलि नै रहन्छन्, शिक्षा पनि चलिरहेको छ नि, भनेपछि यी समानान्तर हिसाबले अगाडि बढिरहेका छन्, र जबसम्म यीलाई एक ठाउँमा ल्याउने जमर्को गरिँदैन तबसम्म के हुन्छ त भने यो सामाजिक आवश्यकता र शिक्षा चाहिँ आफ्नो तरिकाले जान्छन् र यहाँ सिपको विकास हुन पाउँछ। यो दुई चिज आफ्नै तरिकाले हिँडिरहे, भेट्ने ठाउँ चाहिँ भएन, भेट्ने ठाउँ भएन, भेट गराउनलाई कोसिस पनि भएन,
कोसिस भएको यो क्षेत्रमा त यहाँ जस्तै विज्ञले सुझाव दिने हो नि त, राज्य संयन्त्रलाई पनि, राज्य सत्ता सञ्चालकलाई पनि, नीति निर्माण तहमा रहनेहरूलाई पनि तपाईँहरू जस्तै विज्ञले सुझाव दिने हो, यो त बेला बेला दिँदै पनि आउनु भएको तपाईँहरू होइन त। अब एकदम राम्रो क्वेसन गर्नुभयो, यो चाहिँ अब हाम्रो जिम्मेवारी पनि हो, हामी त्यसै फिल्डमा लागेका हौँ, हामीले त्यसबाट चाहिँ होइन भन्न कहिले पनि मिल्दैन। तर दुर्भाग्य भन्नुपर्छ, शिक्षा हाम्रो देशको नीति निर्माणका लागि अगाडि कहिले पनि लागेन, राजनीति नै अगाडि लाग्यो। यसको मतलब शिक्षा पनि राजनीतिले गाइडेड गर्यो, अब अथवा राजनीतिज्ञहरूले गाइडेड गरे। अब अहिले हेरौँ न त, आज राजनीतिका लागि के चाहिन्छ भन्दाखेरि, शिक्षाको तगारो राजनीतिका लागि चाहिँदैन, शिक्षाको शिक्षा तगारो नै बनाएको छैन राजनीतिको लागि, कुनै पनि ठाउँमा त्यो तगारो बनाएको छैन। थोरै केमा बनाएको छ त भन्दाखेरि, कर्मचारीको हकमा त्यो तगारो बनेको छ, किनभने यति योग्यता नभइकन त्यो तहमा चाहिँ के हुन्छ, प्रवेश गर्न पाइँदैन भन्ने हुन्छ, र उसले परीक्षा दिनुपर्छ, हरेक किसिमका टेस्ट उसले दिनुपर्छ, र त्यो पुरा गरिसकेपछि बल्ल ऊ आफ्नो जिम्मेवारीमा पुग्छ। तर राजनीतिमा यस्तो किसिमको कुराहरू भएन र हुनुपर्छ भन्ने मेरो माग चाहिँ होइन है। फेरि त्यस्तो हुँदाखेरि हामीले गरिएका डिसिजनहरू के भइदियो त भन्दाखेरि, त्यो शिक्षा अगाडि नलागेको हुनाले, शिक्षा पछाडि लागेको हुनाले, विश्वविद्यालयको ढोकाबाट चाहिँ ती निर्णय गर्नुपर्ने कुराहरू चाहिँ नछिरेको हुनाले, र त्यो ढोकाभित्र बस्ने मान्छेहरूले चाहिँ त्यसको चाहिँ बहस नगरेको कारणले गर्दाखेरि, हामीले के गर्छौँ त भन्दाखेरि, संविधान जस्तो कुरा जुन चाहिँ आठ आठ वर्ष लगाएर तयार गरिएको कुरा पनि जारी गरेको भोलिपल्टदेखि संशोधन गर्नु पर्यो भन्ने किसिमका आवाजहरू त उठिरहे नि त। त्यसो हुँदाखेरि हामीले एक वर्ष, दुई वर्ष, तिन वर्षको लागि पनि हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि, यो नियमले, यो नीतिले यति वर्षसम्म चाहिँ काम गर्छ है, यसमा चाहिँ परिमार्जन गर्नु आवश्यक छैन भन्ने कुराको हेक्का नहुनुको अर्थ के हो त भन्दाखेरि, मेरो बुझाइमा के हो भने, त्यो विश्वविद्यालयको ढोकाबाट ती कुराहरू जुन रूपले छिर्नुपर्ने हो त्यो छिरेनन्, त्यहाँका ती थुप्रै टाउकाहरूका बिचमा चाहिँ त्यो चाहिँ विचार मन्थन भएन, बहस भएन। त्यसका चाहिँ पक्ष र विपक्षका कुराहरू, राम्रा र नराम्रा पक्षका कुराहरू खेलाउने चाहिँ कुराहरू गरिएन। अनि नगरिसकेपछि के भइयो त, के भयो त भन्दाखेरि, परिस्थितिलाई चाहिँ सबभन्दा ठुलो जिम्मेवार ठानियो, अनि मैले गरेको कुरा चाहिँ ठिक, मैले भनेको कुरा ठिक, म चाहिँ ठिक, अहिले भएको किन त यस्तो, तिमी नै सम्बन्धित भएको कुरा किन यस्तो भयो भन्दाखेरि, होइन यो त परिस्थितिले गर्दाखेरि हो नि भनेपछि, परिस्थितिलाई दोष लगाएर म अम्किने जस्ता चाहिँ जुन संस्कारको विकास हुँदै गयो, त्यसले गर्दाखेरि के रह्यो त भने, यी सबै किसिमका समस्याहरू त्यहाँ देखिए। त्यसो हुँदाखेरि त्यो समस्यालाई समाधान गर्नको लागि के गर्नुपर्छ त भन्दाखेरि, हरेक किसिमका राज्यका महत्त्वपूर्ण कुराहरू चाहिँ के हुनु पर्यो त भन्दाखेरि, त्यो विश्वविद्यालयका ढोकाबाट छिर्नु पर्यो, राज्यले लिने डिसिजन चाहिँ के हुनु पर्यो, त्यहाँ पुग्नु पर्यो। त्यसको लागि चाहिँ थुप्रै किसिमका चाहिँ त्यहाँका राम्रा नराम्रा भोलि हुने पर्सि हुने कुराहरू हरेक तर्फबाट चाहिँ प्लान ए प्लान बी, यो भएन भने यो, यो भएन भने यो भन्ने जस्ता कुराहरूको चाहिँ त्यहाँ चाहिँ के हुनु पर्यो, छलफल हुनु पर्यो, अनि त्यस पछाडि चाहिँ एउटा निर्कोल आउनु पर्यो, र त्यो निर्कोललाई के गरिदिनु पर्यो भने, आत्मसात गरिदिनु पनि पर्यो, त्यसमा गम्भीर भएर सोचिदिनु पनि पर्यो। भनेपछि हाम्रो कमजोरी चाहिँ यही हो, यही पक्षको चाहिँ कमजोरी मैले देखेको, तपाईँले भन्नुभयो नि त, अब ब्याचलर पढे विद्यार्थी भाइ बहिनीहरूले होइन, अब मास्टर पढे, के सिके त, के पाए त, के गर्छन् त भन्दा केही पनि छैन भन्ने भएको यही कारणले हो। यसको मतलब त हाम्रो पाठ्यक्रम नै दोषी भयो होइन। अब त्यो पनि हो, हामीले के गरेका छैनौँ भने, मलाई लागिराखेको चाहिँ के छ भने, हामीले पाठ्यक्रम बनाउँछौँ, पाठ्यक्रम बनाउँदा पाठ्यक्रममा यो उद्देश्य भनेर पनि राख्छौँ, हामीले रोजगारीमूलक होला अथवा यो कुराहरू बिलान गर्लान् भन्छौँ, हामीले परीक्षा पनि लिन्छौँ, पास पनि गराउँछौँ, तर त्यो चाहिँ के हो त भने, भेरिफिकेसन होइन, त्यो पुगेन। यो शिक्षाले रोजगारी सिर्जना गर्छ भनेर भन्यो भनेदेखि, त्यो शिक्षाले कतिजना रोजगारी गरेको, कतिवटा रोजगारी सिर्जना गर्यो भन्नेको लेखाजोखा त हुनुपर्छ नि त। हामी त्यो गर्दैनौँ नि, पाठ्यक्रम बनाउँदा पनि गर्दैनौँ। यो पाठ पढिसकेपछि विद्यार्थीहरूले यो कुरामा सक्षम हुनेछन्, यो सिक्नेछन् भनेर आएको छ, आएको छ, तर सिके कि सिकेन नि त, त्यसको मूल्याङ्कन साँच्चै सिके कि सिकेन नि त, त्यो कुराहरू हामी हेर्दैनौँ। ठिक छ, अब यो तपाईँले भन्दा भन्दै अहिले तपाईँले फेरि व्यक्त गरेको कुरा, एउटा टपिक्समा म गएँ, अब यो तपाईँहरूको अनुसन्धान यो रोजगारीको क्षेत्रमा पनि छ भन्नुभएको छ, हजुर, यो रोजगारीको क्षेत्रको अनुसन्धान चाहिँ कसरी अगाडि बढेको छ, के छ अहिलेको यहाँको नेपालको अवस्था? अब यहाँ कस्तो छ भनेदेखि, रोजगारीलाई को तिर्खा थुप्रैलाई छ,
म अस्ति पनि तिन चारवटा जिल्लामा गएको थिएँ तराईका. हरेक युवामा चाहिँ रोजगारीको तिर्खा छ. हजुर. अब हाम्रो तथ्याङ्कले पनि देखाउँछ किनभने वैदेशिक रोजगारमा कति युवा युवतीहरू गएका छन् त्यो तिर्खा छ. तर समस्या फेरि त्यही छ कि के गरौँ त, के गर्दाखेरि चाहिँ म चाहिँ रोजगार हुन्छु, के गर्दा कस्तो किसिमको सामान मैले बनाउन सक्छु, कसरी मैले व्यापार गर्न सक्छु, कसरी मैले आय आर्जन गर्न सक्छु भन्ने कुराहरू चाहिँ छैन. ज्ञानको कमी, ज्ञान भन्दा म चाहिँ सिप भन्छु. चिया यसरी यो थोक हालेर बनाउनु पर्छ भन्ने एउटा ज्ञानको पार्ट भयो. तर त्यो स्वाद भनेको कुरा चाहिँ त्यो सिपमा भर पर्ने कुरा भयो. गाडी कसरी चलाउने, साइकल कसरी चलाउने भन्ने एउटा ज्ञानको पार्ट सँगसँगै हुन्छ. तर सिप भनेको चाहिँ त्यो साइकलमाथि बसेर त्यो सरलसँगले साइकल चलाएर चाहिँ हिँड्न सक्यो भने त सिप भयो. त्यसो हुँदाखेरि त्यो बेरोजगारी छ, रोजगारीको तिर्खा मेटाउनका लागि जुन चाहिने सिप हो त्यो सिपको सर्वथा कमी छ. र हाम्रो गाउँका विद्यालयहरूले यो कुराहरू पुरा गर्न सके. त्यसो भए हाम्रा स्कुलहरूमा सिप सिकाइएन होइन त, तपाईँको चाहिँ अनुसन्धानमा यही कुरा आयो नि. सरी, हाम्रा चाहिँ विद्यालयहरूमा सिप सिकाइएन, पाठ घोगाइयो होइन, सैद्धान्तिक ज्ञान दियो, व्यावहारिक ज्ञान केही पनि भएन, जान्ने कुरा केही पनि भएन, यो गर्न सकिन्छ भन्ने भएन, केही केही कुराहरू बुझ्ने कुराहरू मात्रै लाग्यो होइन त. यही हो निचोडमा. अब हामीले तिनवटा कुरा गराउनु पर्छ शिक्षामा मैले बुझेअनुसार. हजुर. एउटा सिप हुनु पर्यो, त्यसलाई हामीले व्यावसायिक तालिम भनौँ. हजुर. ताकि उसले कुनै काम गर्न सकोस्, कुनै चिज बनाउन सकोस्, एउटा पाठ. अर्को विद्यार्थीले पढ्दा पढ्दै उसको केही किसिमको कार्यगत अनुभव उसले हासिल गर्नुपर्छ. त्यो अनुभव हासिल गर्ने ठाउँ हामीले राख्दै राखेका छैनौँ. र त्यस पछाडि अर्को के गर्नुपर्छ त भन्दाखेरि प्राज्ञिक तयारी भनेको त्योभन्दा माथिल्लो तहको शिक्षाका लागि प्राज्ञिक तयारी गर्नुपर्छ. यी तिनवटा कुराहरू प्रत्येक शिक्षामा हुनुपर्छ, बेसिक भन्दा बढी यो सार्वजनिक शिक्षामा. तर हामी कहाँ के भइदियो त भन्दाखेरि माथिल्लो तहमा जानका लागि प्राज्ञिक तयारीको काम चाहिँ भयो, तर त्यो दुईवटा कुराहरू चाहिँ मिसिङ भएको छ. एउटा व्यावसायिक तालिमको कुरा र अर्को चाहिँ कार्यगत अनुभवको कुरा चाहिँ मिसिङ छ, त्यो चाहिँ छुटेको छ. यो तपाईँले भन्दा भन्दै अब दुई तिनवटा कुरा त ल्याइसक्नु भएको छ. किनभने हाम्रो देशमा यो हामी सार्वजनिक विद्यालय भन्छौँ नि, सामुदायिक विद्यालयको गुणस्तरीयता वृद्धि गर्ने कुरा त व्यापक छलफलमा आइरहेकै छ. हजुर. होइन, नीति नियम पनि राज्यले ल्याइरहेकै हो, तालिमका कुराहरू पनि आए, धेरै कुराहरू आए. कतिपयले चाहिँ होइन, अब यो चाहिँ अलिकति राजनीति बढी हाबी भएको हुनाले, शिक्षकहरूले राजनीति गरे हुनाले पनि अब गुणस्तर वृद्धि भएन भन्ने कुरा पनि आएछ नि. तपाईँहरूको अनुसन्धानमा के लाग्छ, के गरिदियो भनेदेखि गुणस्तर वृद्धि होला जस्तो लाग्छ तपाईँलाई? अब शिक्षाका महत्त्वपूर्ण दुईवटा पाटा हुन्. हजुर. एउटा शिक्षा दिने र अर्को शिक्षा लिने. लिने अब र पूर्वाधारहरू भनेका ती सहायक कुराहरू हुन्. दिने र लिनेमै म चाहिँ जोड दिन्छु. अब लिनलाई के छ त शिक्षा लिने भन्दाखेरि, यो लिनुको मतलब के हो भने एउटा औपचारिक रूपमा सर्टिफिकेट हात पार्ने मात्रै हो. त्यो मलाई के गर्न चाहिन्छ भने जागिर खानु पर्यो भनेदेखि न्यूनतम योग्यता यति हुनुपर्छ भनेर भनेको ठाउँमा चाहिँ मसँग त्यो सर्टिफिकेट भयो भने त्यो पुरा गर्छु भन्नेदेखि बाहेक त्यो लिनेका लागि अरू कुनै किसिमको महत्त्व उसले बुझ्न सकेको छैन. दिने सर्टिफिकेटको लागि ऊ स्कुल गएको, उसलाई अब जागिर खानका लागि या कुनै काम गर्नको लागि मलाई चाहिँ एसएलसी पास गरेको चाहिएको ठाउँमा एसएलसी चाहियो, प्लस टू गरेको ठाउँ छ मागु छ भने मलाई प्लस टू गरेको चाहियो. अब त्योदेखि बाहेक चाहिँ अरू आश उसले राखेर विद्यार्थी त्यसकै लागि स्कुल गएको छ, स्कुल कलेजैसम्म पनि त्यही रूपमा गएको, लिने लिनेको त्यो छ. दिनेको के छ त भन्दाखेरि, मैले जागिर खाएको हो र मैले जागिर चाहिँ खाने हो, जागिरको रूपमा भयो क्या, पढाउने कुराहरू. जागिर खाएको छ, जागिर खाने बाँकी भयो भने त्यो समयमा पुग्ने, जे पढाउने भनेको छ त्यो कुराहरू गरिदिने, अनि त्यस पछाडि समय सकिसकेपछि फर्किनुमा जाने. त्यसैले म हतार गरेर भए पनि 10 बजे स्कुल पुग्छु, त्यसपछि म दिन जेन तेने बिताउँछु, 4 बजे म घर फर्किन्छु, दौडिन्छु, मेरो काम त्यति हो. काम त्यति हो भने यो दिनेको कुरा यही आयो, दिनेको पाठमा त्यो देख आम उसमा हेर्दाखेरि. अब तर त्यहाँ के रहेको त भन्दा, लिनेले मैले यो अघि पनि मैले निवेदन गरेँ भने कि यो 10 क्लास मैले पास गरिसकेपछि, 12 क्लासको चाहिँ कोर्स मैले पुरा गरिसकेपछि म के गर्न सक्ने हुन्छु त मैले त्यो गर्ने रहर छ, र त्यो गर्ने रहर पुरा गर्नका लागि चाहिँ यो काम मैले गर्नुपर्नेछ भन्ने एक्सपेक्टेसन आस उसमा भएको छैन. त्यो लिने मान्छेलाई यो कुरा कसले सिकाइदिने सर?
अनि यो लिने मान्छेलाई सिकाइदिने राज्यले हो कि अभिभावकले हो कि त्यही विद्यालयको गुरुहरूले हो कि तिमी यो कुरा लिन आएको हौ यति कुरा चाहिँ तिमीले लिनुपर्छ भनेर कसले सिकाइदियो? सबभन्दा पहिला त्यो काचो माटो हो, त्यो प्रणालीले सिकाउनु पर्यो, त्यो राज्यले सिकाउनु पर्यो। अनि राज्यले सिकाइदिइसकेपछि अनि के गर्छ भने सिकाउने र सिक्नेले त्यो कुराहरूका आधारमा त्यसैको आधारमा ओरिएन्ट हुन जाने हो। जस्तै अनि सिकाउनेले पनि के छ, जस्तै मैले सिकाउँदाखेरि मैले यो विद्यार्थीलाई पढाएको छु, मैले आज यो कुरा भन्दैछु यो विद्यार्थीलाई, र मैले भनेको कारणले चाहिँ यो विद्यार्थीको कहाँको समस्या यसले समाधान गर्न सक्छ कसरी कि सक्दैन, कुन किसिमको सिपको विकास भइराखेको छ यो मैले पढाइराखेको कुराले यसमाथि भन्ने कुराको हेक्का मसँग भएन भनेदेखि त जागिर खाएकै त भयो नि, जागिर खाएकै भयो होइन र अब यसमा अधिकांश चाहिँ सिकाउने व्यक्तिहरूले त्यो विचारले सिकाइरहेको छैनन्। होइन त्यो यसो हो, त्यस्तो पनि नभनौँ, किनभने अब त्यो अघि भने नि मैले एउटा प्रणाली, अब जस्तै यहाँले त्यो भावनाले सिकाउनु भयो, मैले त्यो भावनाले सिकाइनँ, मैले जागिर खानेकै रूपमा मात्र मैले सिकाएँ भने त यहाँ त यहाँ जस्तै अरू पनि भयो, अरू पनि भयो भने पो यहाँको महत्त्व हुने भयो त, म जस्तै अरू पनि धेरै भइदियो भने के भइदियो त, यहाँको महत्त्व त घट्यो नि, घट्यो। त्यसैले हुनुहुन्छ, त्यस्तो नहुने होइन, त्यस्तो खालको हुनुहुन्छ सिकाउने, त्यस्तो हुनुहुन्छ गुरुहरू, त्यस्तो हुनुहुन्छ, नहुने होइन, तर उहाँहरूले गरेको कुराको फेरि त्यो फिडब्याक दिने, मूल्याङ्कन गरिदिने कसले हो त भन्दाखेरि त्यो त्यो फेरि सिस्टमले नै त्यसलाई त के गराएको त मिसिङ गरिराखेको छ। अनि अर्को कुरो के छ त भन्दाखेरि, जस्तै मैले विश्वविद्यालयमा यो कुरा चाहिँ मैले पढाउँछु, यो कुरा चाहिँ केले चाहिँ के गर्छ सिप विकास गर्छ, यो कुरो चाहिँ बिकाउ हुन्छ भनेर मैले भनेदेखि त हाम्रो एजुकेसन सिस्टममा त त्यो मैले गर्न सक्दिनँ नि त, मैले त दिएको कोर्सलाई पढाउनु पर्छ, तिमीले यो विषय पढाउनु पर्ने हो, यो विषयभित्र यी टपिकहरू छन्, यी कुराहरू तिमीले पढाउनु पर्ने हो, अझ तोकिदिएर चाहिँ यसरी पढाउनु पर्ने हो, यति समयभित्रमा पढाउनु पर्ने हो भनेर तोकिएको ठाउँमा मात्रै मैले पढाउने हो नि त, मैले पाइनँ नि, अनि जुन समयमा जाँच लिन दिने भनेको छ त्यही समयमा जाँच लिइदिनु पर्यो, जुन तरिकाले प्रश्नपत्र बनाउने भनेको छ र त्यो टेस्ट लिने भनेको छ त्यही तरिकाले मैले टेस्ट लिनु पर्यो नि त। त्यसो भइसकेपछि मैले गराउन चाहेको कुरा त मैले गराउन पाइनँ नि त, त्यो त प्रणाली नै दिएन नि त, दिएन। अनि कतिपय ठाउँमा त फेरि शिक्षक आफै विधि हो भनेको छ नि, हो शिक्षक चाहिँ आफै विधि हो है, यो कुरा दिए पनि तपाईँले आफूले उपयुक्त विधि प्रयोग गरेर विद्यार्थीहरूलाई चाहिँ सिकाउन सक्नुहुन्छ पनि भनेको छ, तर विधि पनि कुनै आयो, श्राद्ध गर्छौँ नि हामी, श्राद्ध गर्दाखेरि यो चाहिँ सिधा चाहिन्छ, यो चाहिन्छ, त्यो चाहिन्छ, यी कुराहरू राख्नुपर्छ भनेर भनिएको हुन्छ नि, हो त्यति नै मात्रै राख्ने हो क्या, त्योभन्दा बढी त अब मानव कुनै गुरुलाई चाहिँ बाबु चाहिँ पितृ चाहिँ त बियर खान्थ्यो अरे, म चाहिँ बियर चढाउँछु भनेर त त्यो श्राद्धमा त चलेन नि, खालि उदाहरणका लागि त्यसैले गुरुलाई नै हो भनिया हुन्छ, विधि त भनिया हुन्छ, तर के हुन्छ त्यो एउटा कोठाभित्र एउटा साँगुरो ठाउँभित्र उसलाई चाहिँ के अरे राखिया हुन्छ, तिमी यहाँभन्दा दायाँमा आएर जान पाउँदैनौ, तिमी यो सीमाभन्दा पर जान पाउँदैनौ, तिमी यहीँभित्र बस्नुपर्छ भनेर भनिएको हुन्छ। त्यसो गरिसकेपछि के हुन्छ भने ऊ पनि जिम्मेवार हुँदैन नि, तर मैले पढाउन चाहेको कुरा, मैले चाहिँ इन्ट्रोड्युस गर्ने जुन कोर्स हुन्छ त्यो छ, त्यो पढाउन त मैले पाउनुपर्छ नि त, अनि पो मैले पढाएको कुरा चाहिँ उपयोगी भयो या भएन भनेर चाहिँ भन्नका लागि मिल्छ नि, यहाँले पढा भनेर दिनुभयो त्यो कुरालाई मैले पढाइदिएँ भएन भनेदेखि त म जिम्मेवारी त भएन नि त। यो त्यसो भए त यहाँको विचारमा अलिक फरक कुरा आयो, हजुर अघि पछि भन्दा अलिक फरक कुरा यहाँले भन्नुभयो, यसको दोष चाहिँ मुख्य दोष चाहिँ तपाईँ यो के नीति नियमलाई राज्य सत्ता प्रणालीलाई दिन खोज्नु, प्रणाली अघि सुरुमै भने प्रणाली नयाँ कुरा चाहिँ होइन, फेरि जस्तै विश्वविद्यालय यो पठन पाठनको कमजोरी हुनुमा पनि तपाईँ मुख्य दोषी शिक्षकलाई देख्नुहुन्न, सिक्ने सिकाउनुलाई देख्नुहुन्न, प्रणालीको कमजोरी होइन, प्रणालीको सिक्ने जोडमा हामी यसमा प्रणाली। अर्को कुरा अब अर्को कुरा तपाईँको छ यो अनुसन्धानको पाटोमा नीतिको कुरा, हजुर नीतिको पनि तपाईँ अनुसन्धान गर्नुहुन्छ नि, खास गरी हामीले अहिले शिक्षकै कुरा गरिरहेको हुनाले हामी कार्यक्रमको अन्तिममा छौँ, यो नीतिलाई चाहिँ कसरी तपाईँहरूले अनुसन्धानमा के पाउनु भएको छ, कस्तो यहाँको नीति? नीतिको अनुसन्धानमा कुरा चाहिँ थुप्रै छन्, अब तर एउटा कुरा भन्ने के हो भनेदेखि मैले गरेको निर्णयको जवाबदेता मसँग हुँदैन। जस्तै उदाहरणको लागि अधिकार प्राप्त व्यक्ति जो हुन्छ उसले निर्णय गर्छ, उसले निर्णय गरिसकेपछि त्यसको परिणामको के हुन्छ त भने ऊ जवाबदेही हुँदैन। सार्वजनिक नीतिको कुरा गरेँ है मैले, तर व्यावसायिकमा हुन्छ,
जस्तै एउटा व्यवसायी भयो, व्यवसायको कार्यालय प्रमुख छ, व्यवसायको कुनै एउटा भनौँ न वाणिज्य ब्याङ्क भनौँ, अब वाणिज्य ब्याङ्कको कार्यकारी प्रमुखले उसले भनेका कुराहरू पुरा भएनन् भनेदेखि उसलाई चाहिँ त्यो सञ्चालक समितिले घाँटी सुनाउँछ, तिमीले त यसो भन्थ्यौ नि, यति नाफा गर्छु भन्थ्यौ, यहाँ यसरी गर्छु भन्थ्यौ, खोइ गरेको त भन्ने अवस्था छ, हुन्छ नै त्यो, र त्यो पुरा गरेन भनेदेखि उसले राजीनामा पनि दिनुपर्ने होला अथवा उसले त्यसको जवाब त दिनुपर्ने अवस्था हुन्छ। तर त्यसैलाई नियमन गर्ने भनेर भइराखेका जुन संस्थाहरू हुन्छन् नि उहाँहरूलाई त्यो त्यस्तो देखिँदैन हामीले, जस्तै राष्ट्र ब्याङ्क हुन्छ, अर्थ मन्त्रालय हुन्छ, त्यहाँ पनि थुप्रै निर्णयहरू भइराखेका हुन्छन्, अब उहाँहरूले गरेका उहाँहरूले निर्णय गर्नु पनि पर्ला, उहाँहरूले निर्णय नगरिकन नहुने अवस्था पनि आउँछ, तर उहाँहरूले गर्ने त्यो डिसिजनको लागि सपोर्ट गर्ने मेकानिजम उहाँहरूसँग पूर्णत विकसित भएको जस्तो पनि मलाई लाग्दैन। कतिपय ठाउँमा चाहिँ व्यक्तिगत जोखिममा पनि डिसिजन गर्नुपर्ने भइराखेको हुन्छ, र त्यो डिसिजन गरिसकेपछि कथम कदाचित त्यो डिसिजन अनुसारको काम भएन भने पनि त्यो जागिर त उहाँको त्यो रहि नै रहन्छ नि त, त्यो एउटा वाणिज्य ब्याङ्कको सिइओको चाहिँ जागिर धरापमा पर्ने जस्तो त्यहाँको जागिर धरापमा पर्ने अवस्था त रहँदैन नि। अझ भनिदिने हो भने अझ मन्त्री जुन हुनुहुन्छ उहाँले जुन डिसिजन गर्नुहुन्छ मन्त्रीज्यूले गरेको डिसिजनको प्रभावकारिता भएन भने मन्त्रीज्यूलाई चाहिँ कठघरामा उभ्याउने गर्ने अवस्था त खोइ हामीले देखाएको छैनौँ, देखिया छ र कहीँ? यदि त्यस्तो हुने थियो भनेदेखि त हामीले 2 वर्षमा संविधान बनाउँछौँ भनेर भनेको ठाउँमा फेरि 2 वर्ष थपियो अनि फेरि अर्को चुनाव गरियो, खोइ त कोही कठघरामा उभिनु भएको त छैन, अरबौँ खर्च त भयो नि त, तर यतातिर चाहिँ व्यवसाय निजी संस्थामा त त्यसरी साधनको दुरुपयोग गर्न दिइने अवस्था रहँदैन नि त। नीतिको अनुसन्धानमा यही हो त, त्यसो हुँदाखेरि नीतिको कमजोरी देखियो, अनुसन्धानको पाटो कस्ता छ नीतिको कुरा। त्यसैले मैले धेरै अगाडि आजभन्दा करिब करिब 10-11 वर्ष अगाडि मैले एउटा अन्तर्वार्ता दिएको थिएँ नियमनकारी निकायको नियमन गर्नुपर्ने भनेर, त्यसैले नियमनकारी निकायकै नियमन गर्नुपर्ने भनेर 10-11 वर्ष अगाडि मैले एउटा अन्तर्वार्ता दिएको थिएँ। त्यसो हुँदाखेरि के हो त भन्दाखेरि हामीले जुन अघि पनि मैले भनिहालेँ सबैभन्दा अगाडि चाहिँ के भयो डिसिजनमा राजनीति आयो, त्यसैले त्यो अनावश्यक हो भने चाहिँ होइन मैले कदापि पनि त्यो अर्थ नलागोस्, तर के हुनुपर्छ त भन्दाखेरि त्यो विश्लेषण अनुसन्धान तथ्यमा आधारित निर्णयहरू हुनुपर्छ, ताकि मलाई यस्तो गर्न मन लाग्यो, हाम्रो पार्टीको नीति यो हो अथवा हाम्रो नीति यो हो त्यसैले हामीले यो गर्यौँ भन्नु एक हदसम्मको इमान्दारिता हो, तर त्योभन्दा बढ्ता के हो त भन्दाखेरि यो तथ्यले यो प्रमाणले यो आधारले चाहिँ यो निर्णय गर्नुपर्ने भयो, किनभने यो निर्णयभन्दा अर्को विकल्प निर्णय कुनै पनि छैन भन्ने अवस्थाबाट गर्नु त त्योभन्दा माथिल्लो तहको नैतिकता हो नि त। त्यसैले त्यो जुन आफ्नो एउटा म चाहिँ भन्छु के भन्छ नैतिक धरातल जब हामी बनाउँदैनौँ र बनेका नैतिक धरातलहरू पनि भत्किँदै जान्छन् र तिनीहरूलाई फेरि चाहिँ त्यसलाई चाहिँ मर्मत गर्ने अथवा चाहिँ त्यसलाई तयार गर्ने चाहिँ हामी लाग्दैनौँ भनेदेखि त अनि यो सार्वजनिक नीतिको प्रभावकारिता कसरी हुन्छ? किन सर्वसाधारणले त त्यो नीति जान्दैन, सर्वसाधारण मान्छे जति नै विज्ञ भए पनि नीतिको प्रभावकारिताको बारेमा उसले बोल्न सक्ने ठाउँ साह्रै थोरै रहन्छ, उसले त हामी जस्तो अनुसन्धाताले पनि नीतिका बारेमा हामीले बोल्न सक्ने ठाउँ रहँदैन, किन भन्दाखेरि हामीले त त्यो एक्सेस हामीलाई त थोरै मात्रै मिलेको हुन्छ, तर नियमनकारी निकायसँग त उसका त थुप्रै संयन्त्र हुन्छ, उसका हातमा थुप्रै अधिकारहरू हुन्छ, थुप्रै किसिमको चाहिँ बाटो हुन्छ, जो ती बाटाहरू उसैसँग गएर चाहिँ के हुन्छ ठोकिन्छ, हामीसँग त के हुन्छ भने हामीले हिँडेको एउटा बाटो मात्रै हामीसँग हुन्छ। त्यसो हुँदा जहाँ धेरै बाटाहरू आएर ठोकिएका हुन्छन् त्यहाँ के हुनुपर्छ त भन्दाखेरि त्यो तथ्यले काम गर्नुपर्ने हुन्छ, किनभने त्यो बाटोबाट आउने मान्छेले त भोलि विरोध गर्छ। अब सारांशमा हामी कार्यक्रमको अन्तिममा के भनौँ भने तपाईँको निचोड के हो त, सारांश के हो त, अब अहिले जो राज्य सत्ता सञ्चालकहरू भन अथवा यो प्रणाली जसरी चलिरहेछ यसमा तपाईँहरूको चित्त बुझाइ छैन होइन? नियमनकारी निकायहरूकै नियमन गर्नुपर्छ भन्ने पर्छ, जरुरी पर्छ, किनभने मैले गरेका कुराहरू ठिक हुन् या बेठिक हुन् भन्ने कुरा कसैले जज गरिदिनुपर्छ। यसको मतलब अहिले त्यस्तो जज भएको छैन, जसले जे गरेर आयो त्यसैलाई चाहिँ कानुनी भएर गइराखेको छ, म चाहिँ सबभन्दा माथि हुँ भन्ने भएन,
किनभने पहिला भनिन्थ्यो नि कानुनभन्दा माथि कोही हुँदैन भने, अब के भन्नु पर्यो त्यसलाई भने तर्कभन्दा माथि कोही पनि हुँदैन, तथ्यभन्दा माथि कोही पनि हुँदैन, तथ्यसङ्गत हुनु पर्यो, त्योभन्दा राम्रो विकल्प नहुनु पर्यो, त्यो मनमा लागेर होइन र त्यो चाहिँ के हुनु पर्यो तथ्याङ्कका आधारमा चाहिँ गर्ने गरियो भनेदेखि थुप्रै कुराहरू के हुन्छ सकिन्छ। र त्यसैले यो सार्वजनिक शिक्षा र सार्वजनिक आवश्यकतालाई समानान्तर रूपमा लानु भएन, यिनीहरूको मिलन बिन्दु चाहिँ मिटिङ पोइन्ट चाहिँ बनाउनु पर्यो। हस् डाक्टर साहब, है यति राम्रो सुझाव राख्दा राख्दै समय सकिएको हुनाले आजको लागि यहाँलाई मैले हार्दिक धन्यवाद दिएँ समय र सुझावको लागि। हस् यहाँलाई पनि धन्यवाद। हस् दर्शकवृन्द, आज हामी शैक्षिक कार्यक्रममा छलफल गर्दै थियौँ डाक्टर राजकुमार भट्टराईसँग। उहाँ शिक्षाविद, वरिष्ठ अनुसन्धान विशेषज्ञ हुनुहुन्छ र उहाँसँगको यो संवाद तपाईँलाई कस्तो लाग्यो सुझाव र प्रतिक्रिया अवश्य दिनुहुनेछ। आजको लागि यो शैक्षिक कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला अरणीको टेलिभिजन। नमस्कार।